स्वागत तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। आज फेरि पनि हामीहरु नयाँ भिडियोको सहित उपस्थित भइहालेका छौ। आज चाहिँ हामीहरु चाहिँ यो भिडियोको यो चाहिँ स्पेशल स्कलरशिपको एग्जाम सेन्टर तोकिदिएको छ भने लिएर उपस्थित भएका छौ। अनि भिडियोको अन्तमा चाहिँ हामीहरुले आज चाहिँ कुन प्रोभिन्सले के को रिजल्ट पब्लिश गर्यो भने त्यसको पनि चर्चा गर्ने छौ। हेर्न सक्नुहुन्छ प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा डिप्लोमा प्रमाणपत्र एवं प्री डिप्लोमा तहको प्रवेश परीक्षाको परीक्षा केन्द्र सम्बन्धी अत्यन्त जरुरी सूचना प्रकाशित मिति यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ स्पेशल स्कलरसिपको इक्जाम सेन्टर तोकिदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कोर्सी प्रदेश अन्तर्गतको कायम गरिएको परीक्षा केन्द्र। अनि चाहिँ तपाईँहरूको इक्जाम चाहिँ 2080 5/16 शनिबार परीक्षा समय चाहिँ बिहान 11 बजे रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कोशी प्रदेश अन्तर्गतको यहाँ दिएछ श्री जनता मावि इटहरी सुनसहरी अङ्ग्रेजी मिडियम ब्लक चाहिँ कोशी प्रदेशको चाहिँ परीक्षा केन्द्र भनेको यो श्री जनता मावि इटहरी सुनसहरी। अनि त्यस्तै यहाँ मधेस प्रदेश अन्तर्गतको चाहिँ परीक्षा केन्द्र यहाँ हेर्न सक्नुहुन्छ बिपिएस स्मृति बहुप्राविधिक शिक्षाले सपही धनुषामा चाहिँ इक्जाम सेन्टर तोकेको छ तपाईँहरूलाई। त्यस्तै यहाँ बगमती प्रदेश अन्तर्गतको काम गरिएको परीक्षा केन्द्र चाहिँ तपाईँहरूको बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु काठमाडौँ। यो चाहिँ अहिले हामीहरू स्पेसल स्कलरसिपको इक्जाम सेन्टर हेरिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश अन्तर्गतको कायम गरिएको परीक्षा केन्द्र चाहिँ पोखरा प्राविधिक शिक्षाले फुलवारी पोखरा कास्की। अनि त्यस्तै लुम्बिनी प्रदेश अन्तर्गतको कायम गरिएको परीक्षा केन्द्र चाहिँ कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी तामनगर बुटवलमा चाहिँ रहेको छ तपाईँहरूको इक्जाम सेन्टर। त्यस्तै कर्णाली प्रदेशको हुनुहुन्छ भने श्री नेपाल राष्ट्रिय मावि डन्डा स्कुल वीरेन्द्रनगर सुर्खेतमा तपाईँको चाहिँ रिजल्ट त्यो इक्जाम सेन्टर तोकिएको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ सुदूरपश्चिम अन्तर्गतको कायम गरिएको परीक्षा केन्द्र श्री सर्वशक्ति मावि मनोहर धनगढी कैलाली। अनि यहाँ नोटमा हेर्न सक्नुहुन्छ सिटिभीले के नोट गरेछ क्लासिफाइड स्कलरसिपको, जस्तै यसमा पनि गरेछ भने के गरेछ भने प्रवेश परीक्षामा एडमिट कार्ड प्रवेश पत्र अनिवार्य रूपमा परीक्षा केन्द्रमा लिएर जानुपर्नेछ। तोकिएको मिति समय र परीक्षा केन्द्रमा मात्र प्रवेश परीक्षामा सम्मिलित हुनुपर्नेछ। सामान्य क्याल्कुलेटर प्रयोग गर्न पाइनेछ तर परीक्षा कोठाभित्र मोबाइल फोन स्मार्ट वाच लगायतका विद्युतीय उपकरणहरू साथमा लैजान पाइने छैन। परीक्षा हलभित्र कुनै परीक्षार्थी को साथबाट यस्ता उपकरणहरू भेटिएमा उक्त परीक्षाको प्रवेश परीक्षा स्वतः रद्द हुनेछ। चाहिँ तपाईँहरू स्पेसल स्कलरसिपको जुन अहिले इक्जाम हुनु त्यो फर्म खुलेको थियो त्यसको चाहिँ इक्जाम सेन्टर तोकिदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ धेरैजना सोधिरहेको थियो कि आज के को रिजल्ट आएको छ भने आज चाहिँ तपाईँहरूको मात्र प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्ति तर्फका कार्यक्रमहरूको प्रवेश परीक्षाको नतिजा प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना चाहिँ आज मात्र प्री डिप्लोमाको वर्गीकृत निशुल्क छात्रवृत्तिको आएको छ रिजल्ट। त्यो पनि सुदूरपश्चिम प्रदेशको तपाईँहरू पास हुनुभएकोमा तपाईँ सबलाई धेरै धेरै बधाई छ। यहाँ सिटिभिटीको वेबसाइटमा आएर यो पिडिएफलाई डाउनलोड गरेर तपाईँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँ सबलाई धेरै धेरै बधाई छ हाम्रो अनलाइन सञ्जालद्वारा र उज्जवल भविष्यको कामना छ। यदि अरू कुनै पनि यदि रिजल्ट पब्लिस भयो भने हामी जानकारी गराउने नै छौँ। तबसम्मको लागि धन्यवाद। थ्याङ्क्स फर वाचिङ।